दर्शकबिन भर्खरै ब्रेकिङ न्यूज आएको छ, युएई भ्रमणका लागि नेपाली टोलीको घोषणा ओके भएको छ, तर सन्दीप लामिछाने जान पाउलान् त? सब जानकारी। नारायणीमा बेपत्ता किशोर मृतक अवस्थामा फेला, पुरै गाउँ नै शोकमा डुब्यो। दाउराले टाउकोमा हानेर आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ। जुवा तास खेलिरहेको अवस्थामा 9 जना पक्राउ। डीआईजी अशोक सिंहको राजीनामा स्वीकृत। राष्ट्रपति बारे छलफल गर्न सिंह दरबारमा 3 दलको बैठक जारी। बैंकिङ कसुर मुद्दामा फरार 1 जना प्रतिवादी पक्राउ। र मध्य प्रदेश मुख्यमन्त्री कार्यालय घेराउ, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भरतपुरमा आमाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। भरतपुर महानगरपालिका वार्ड नम्बर 11 गणेशोल स्थान कि 78 वर्षीय मीना कुमारी खले बुधबार राति आफ्नै घरमा मृतक भेटिएकी थिइन्। टाउकोमा चोट लागेर मृत्यु भएको अवस्थामा कोठामा भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। घटनास्थल पुगेर मुचुल्का गरी प्रारम्भिक अनुसन्धान गर्दा उक्त घटनामा मृतककै छोराको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डिएसपी विजयराज पाण्डेले बताए। मृतककै कान्छो छोरा 40 वर्षीय पुराण खले रक्सी सेवन गरी आमाको हत्या गरेको अनुसन्धानबाट भेटिएपछि उनलाई पक्राउ गरिएको पण्डितले बताए। आमा छोरा बीच विवाद हुँदा दाउराले टाउकोमा प्रहार गरी आमाको हत्या गरेको खुले लगत्तै छोरा पुराण घलेको खोजी सुरु गरियो। उनले भने घटनास्थलबाट फरार रहेका छोरालाई बिहिबार दिउँसो 12:30 बजे घर नजिकै लुकी छिपी बसेको अवस्थामा फेला पारी नियन्त्रणमा लियौँ। पक्राउ परेका खलेलाई चितवन जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा म्याथप गरी अनुसन्धान भइरहेको डिएसपी पण्डितले बताए। त्यस्तै दर्शबिन, नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अर्को हप्ता युएईमा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि 15 सदस्यीय टोलीको घोषणा गरेको छ। क्यानले आज बिहिबार युएई भ्रमणमा जाने टोलीका सदस्यहरूको नाम सार्वजनिक गरेको हो। टिममा क्रिकेटर सन्दीप लामिछाने परेका छैनन्। सन्दीपका लागि क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपसँग अनुमति मागे पनि अस्वीकार गरिएको थियो। टोलीमा 2 युवा खेलाडी प्रतिश जिसी र मौसम ढकाल अटाएका छन्। नेपाली टोलीले युएईमा घरेलु टोली र पपुवा न्युगीसँग खेल्नेछ। नेपालले 27 फेब्रुअरी फागुन 15 पपुवा न्युगिनीसँग खेलेर आफ्नो भ्रमणको सुरुवात गर्नेछ। मार्च 2 फागुन 18 घरेलु टोलीसँग नेपालको खेल हुनेछ। मार्च 3 फागुन 19 पपुवा न्युगिनीसँग तेर्सो खेल खेल्ने नेपालले भ्रमणको अन्तिम खेलमा मार्च 6 फागुन 22 घरेलु टोली युएईसँग खेल्नेछ। युएई भ्रमणका लागि नेपाली टोलीमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, गुलशन झा, भीम सार्की, आरिफ शेख, प्रतिश जिसी र मौसम ढकाल रहेका छन्। त्यस्तै दर्शकबिन, नारायणी नदीमा नुहाउने क्रममा बेपत्ता भएका किशोर मृतक अवस्थामा फेला परेका छन्। चितवनको माडी नगरपालिका 5 घर भई भरतपुर महानगरपालिका 10 बस्दै आएका 16 वर्षीय रित्य थापा मृतक फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार यही फागुन 6 गते शिवरात्रिको दिन तनहुँ देवघाट स्थित नारायणी नदीमा नुहाउने क्रममा थापा डुबेर बेपत्ता भएका थिए। उनको भरतपुर 16 काभ्रेघाट स्थित नारायणी नदी किनारमा बिहिबार शव फेला परेको हो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन सिंहदरबारमा राष्ट्रपतिका विषयमा छलफल गर्न तीन दलको बैठक सुरु भएको छ। राष्ट्रपतिका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच बैठक सुरु भएको हो। जारी बैठकमा माओवादीबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू नारायण काजी श्रेष्ठ, जनादर शर्मा र शक्ति बस्नेत रहेका छन्। यस्तै एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल, नेताहरू बेदुराम भूषाल, घनश्याम भूषाल र परमेश हमाल छन् भने जसपाबाट अध्यक्ष उपेन्द्र यादव र नेता राजेन्द्र श्रेष्ठ सहभागी रहेका छन्। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि दलहरूले छलफललाई तीव्रता दिएका छन्। म्यादीमा 10 वर्षे बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। मङ्गला गाउँपालिका 3 बरङ्जा बस्ने 20 वर्षे ओम भन्ने राज थापालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। ती बालिकालाई थापाले 2079 भदौ 5 गते सोही ठाउँ स्थित ताराखेतदेखि सिरकुम जोड्ने झोलुङ्गे पुल नजिक झाडीमा जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बाबिया चौरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन कपिल वस्तुमा बुबाको हत्या आरोपमा छोरा पक्राउ परेका छन्। कपिल वस्तुको शिवराज नगरपालिका 10 चितलापुरका 30 वर्षे मणिराम पासी बुवा मगरे पासीको हत्या आरोपमा पक्राउ परेका हुन्। वडा प्रहरी कार्यालय चनौडाका प्रहरी प्रमुख कपिल जङ साईका अनुसार मणिराम स्थानीय इटा भट्टामा काम गर्थे। उनीहरूको गाउँमा सानो मदिरा पसल पनि थियो। उनकी श्रीमती 26 वर्षीय मीमा पासी र बुवा 64 वर्षीय पसलको रेखदेखका लागि खटिन्थे। गत मङ्गलबार बिहान पनि उनीहरू सबैजना आआफ्नो कामतर्फ लागे। मणिराम इटा भट्टाको कामबाट बिहान 11 बजेतिर आफ्नो घरमा खाना खान भनेर आएका थिए। त्यही बेला श्रीमती मीमा र बुबा मगरे पासीलाई आपत्तिजनक अवस्थामा भेटे। श्रीमती र बुबालाई सँगै लग्न अवस्थामा नदेखेपछि उनले आफूलाई सम्हाल्नै सकेनन्। श्रीमतीलाई कुटपिट गर्दा गर्दै उनी फुत्किएर भाग्न सफल भइन्। बाबु त्यही थिए, मुक्का र लात्ताले भक्का भक गुप्त अङ्गमा हिर्काए। छोरा मणिरामको आक्रमणले मगरको घटना स्थलमै मृत्यु भयो। बुबाको मृत्यु भएपछि मणिराम र मीमा फसिने भइयो भन्ने डरले आत्तिए। बाहिरबाट तालचा लगाए। दिनभर श्रीमान श्रीमती घटना कसैलाई नभनी चुपचाप बसे। आफू जोगिन बुबा मगरेले आत्महत्या गरेको देखाउन झुन्ड्याइदिने योजना बनाए। उनीहरूका 2 छोराछोरी छन्। उनीहरूलाई घटनाबारे केही थाहा थिएन। मणिरामकी आमा प्यारालाइसिस बिरामी छिन्। उनी सुतेको ठाउँबाट अरूको सहयोग बिना उठ्न सक्दिन। घटना हुँदा एउटै घर भए पनि छुट्टै कोठा कि उनले पनि घटनाबारे थाहा नपाएको प्रहरी अधिकारीले बताए। हत्या भएको राति 10 बजेपछि बुबाको सब छोरा मणिरामले डोरीले बाँधेर घरभित्रै छुट्टै कोठामा झुन्डाए। अर्को दिन बिहान बुबाले झुन्डिएर आत्महत्या गरेको भन्दै स्थानीयलाई सूचना दिए। खबर पाएपछि बुधबार बिहान प्रहरी पासीको घरमा पुग्यो। प्रहरी पुग्दा मगरको शव घरभित्र झुन्डिएको अवस्थामा थियो। घटना शङ्कास्पद लागेपछि प्रहरीले सोधपुछका लागि छोरा र बुहारीलाई नियन्त्रणमा लियो। प्रहरीले केही प्रश्नहरू सोधेपछि सत्य उजागर भयो। आफैले गरेको हत्यापछि मणिरामले घटनालाई आत्महत्या भनी देखाउन शवलाई डोरीमा बाँधेर झुन्डाएको पाइयो। साईले भने बुबाको हत्यापछि उनीहरूले बाहिरबाट तालचा लगाएर पसल गएर योजना बुनेका रहेछन्। अहिले मणिराम र मीमा प्रहरी हिरासतमा छन्। उनीहरूमाथि ज्यान मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको वडा प्रहरी कार्यालयका प्रमुख साईले बताउनुभयो। त्यस्तै दर्शकबिन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि रात्रिकालीन उडान सुरु हुने भएको छ। यसअघि यो विमानस्थलमा बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मात्रै जहाज उडान गरिँदै आएको भए पनि आजदेखि रात्रिकालीन सेवा दिन सुरु गर्न लागि हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरोलाले भन्नुभयो,
आईएरआर प्रणाली लागू भएसँगै अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण गर्ने विमानलाई कुहिरो लागेका बेला पनि सञ्चालन गर्न सकिने भएको छ। यसअघि हुस्सू र कुहिरोका कारण कोहीले काहीँ विमानस्थल नै अवरुद्ध हुने गरेको थियो। आजदेखि रात्रिकालीन सेवा पनि सुरु भएको छ। त्यस्तै दर्शकबिन राष्ट्रपति निर्वाचन र भावी सत्ता समीकरण बारे नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच छलफल भएको छ। माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंह दरबारमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच आधा घण्टा कुराकानी भएको छ। प्रचण्ड र नेपाल बीचको भेटवार्तामा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका नेता घनश्याम भूषाल सहभागी थिए। बैठकपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको उम्मेदवारको टुङ्गो लागि नसकेको बताए। यस्तै पाँच दलीय गठबन्धन बिउताउने बारे छलफल भइरहेको प्रचण्डको भनाइ छ। पाँच दलीय गठबन्धन बिउताउन लागेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने छलफल भइरहेको छ, फाइनल भइसकेको छैन। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि विभिन्न विकल्पमा छलफल भइरहेको बताए, तर निष्कर्षमा नपुगिसकेको भन्दै देशलाई हित हुने विकल्प रोज्ने उनको भनाइ छ। हामीले विभिन्न विकल्पमा छलफल गरेका छौँ, हामीसँग विभिन्न विकल्प छन्, त्यो मध्ये देशलाई हित हुने विकल्प रोज्छौँ उनले भने। यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले राष्ट्रपति निर्वाचनको विषयमा सबै दलहरूसँग छलफल भइरहेको बताए।